हेलो नमस्ते एभ्रीवान हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ अनि एकदम चिसो बढिरहेको छ अनि आज चाहिँ मैले चाहिँ के अरे मोमो एकै रेस्टुरेन्टमा सिमो भनेर के अरे बेच्छ है अनि के अरे कति मिठो पनि लाग्छ के अनि मैले चाहिँ त्यो बनाउन लगाएको तर सबैको पकाउने आफ्नो आफ्नै स्टाइल हुन्छ होला अनि मैले चाहिँ धेरै त भन्नाले कहिलेकाहीँ बनाउँछु अल्छी नलाग्दाखेरि नत्र भएदेखि स्टिम गरेर मात्रै खान्छौँ मोमो अब त्यो फ्राई गरेको अब फ्याटी त फ्याटी हुन्छ नि त अनि त्यही भएर त यस्तो फर्सी भएको छु है त्यही धेरै ओइली खानेकुराहरू खाएर अनि यो मोमो चाहिँ मैले घरमै बनाएको मोमो हो फ्रोजन गरेर राखेको के उसमा के अरे फ्रोजन गरेर राखेको थिएँ अनि त्यही भएर मैले चाहिँ सधैँ टाइम हुँदाखेरि यसरी के अरे मोमो बनायो अनि फ्रोजनमा राख्छु अनि अहिले कहिले हतार हुँदाखेरि अनि फेरि खाना पकाउनु अल्छी लाग्दाखेरि चाहिँ अनि त्यही पानी उमाल्यो अनि त्यही मोमो स्टिम गऱ्यो अनि बेबीहरूले पनि बेसरी मनपर्छ अनि हामी आमा बाले पनि मनै पर्छ अनि इजी पनि हुने अनि त्यही भएर के अरे टाइम हुँदाखेरि चाहिँ के अरे मोमोहरू बनाइराख फ्रोजनमा राखिराखेको हुन्छ सजिलो हुने के अहिले चाहिँ पहिला मैले यो के अरे स्टिम गर्छु चाहिँ मेरो फ्रोजन चिकन मोमो हो अनि अब चाहिँ मैले यहाँ के अरे स्टिम गर्नको लागि यहाँ के अरे पानी रेडी भइसकेको छ अब चाहिँ म यहाँ स्टिम गर्छु यो के अरे यो ओइल लिएको कारण चाहिँ अनि त्यहाँ के अरे भाँडामा स्टिकी हुँदैन भनेर मैले चाहिँ सधैँ यस्तो गरेर राख्छु के लेयरमा हाल्यो अब फेरि मैले अर्को लेयर गर्छु यो चाहिँ दुईवटा लेयर मात्रै छ अनि यो चाहिँ मैले आजदाबाट किनेर ल्याएको भाँडा हो अनि आज फर्स्ट टाइम युज गरेको एकदम कस्तो हुन्छ ओके राइट अहिले चाहिँ हाम्रो मोमो मैले यो तल फर्स्ट लेयर राखेँ अनि यो सेकेन्ड अनि यो फर्स्ट लेयर चाहिँ हामी बाबा र मम्मीलाई अनि यो माथिको चाहिँ दुईवटा छोरीहरूलाई हो अनि अब यो फर्स्ट एउटा भाग चाहिँ हामी के अरे सी मोमो बनाउँछौँ अनि एउटा चाहिँ स्टिम मात्रै गर्छौँ अनि त्यो चाहिँ छोरीहरूलाई हामीले चाहिँ सी मोमो खाने अनि त्यहाँ मोमो स्टिम हुँदैछ अनि मैले चाहिँ त्यो मोमो स्टिम हुँदै गर्दाखेरि चाहिँ अनि यो सी मोमोको लागि के अरे सामानहरू प्रिपेयर गरेको अनि यो चाहिँ क्याप्सिकम अनि अनियन रेड अनियन अनि यहाँ बिचमा चिल्ली छ अनि यो चाहिँ कोरिएन्डर अनि यो चाहिँ स्प्रिङ अनियन रेडी बनाएर राखेको छु अनि लास्टसम्म हेर्दै गर्नु होला अनि सानो सरप्राइज पनि छ अनि आज अलिअलि मेकअप गरेको अनि लिपस्टिक पनि लगाएको आज स्पेसल डे थियो त्यही भएर अहिले चाहिँ मेरो के अरे मोमो चिकन मोमो हाफ कुक भयो अनि अब चाहिँ मैले यो के अरे फ्राई गर्छु अनि के अरे सी मोमो भने पनि चिल्ली मोमो भने पनि अब म चाहिँ रेडी गर्छु है त अहिले चाहिँ मैले यहाँ के अरे मोमो फ्राई गर्नको लागि तेल हालेको छु फ्राई गर्ने अनि बेला बेलामा यसलाई टर्न गर्नुपर्छ नत्र भएदेखि फेरि डढ्छ कि मोमोलाई गोल्डन ब्राउन हुँदासम्म चाहिँ फ्राई गर्नुपर्छ राम्रो हुन्छ चाहिँ मैले यो के अरे मोमो पनि हाफ के अरे फ्राई गऱ्यो गोल्डन ब्राउन गरायो अब चाहिँ फेरि मैले ससहरू हालेर अनि यो मिक्स बनाएर बनाएको भिडियो बनाउँछु के अरे मोमो फ्राई गरेको थियो अनि अलिअलि त्यहाँ तेल पनि छ अनि फेरि अलिकति तेल राख्छु अनि यो तात्तिसकेको छ अनि यो तात्तिएपछि चाहिँ अनि यो क्याप्सिकम राखिदिन्छु अनि यो क्याप्सिकम र के अरे अनियन के अरे क्रन्ची
क्रन्ची खाने भएको क्रन्ची मिठो हुन्छ नि त अनि त्यही भएर यसलाई धेरै धेरै पकाउनु पर्दैन अनि यसलाई हल्का हेर अनि मैले चाहिँ यो सोया सस राखिदिन्छु अब यो मैले अहिले फ्राई गरेको अनि यो पनि सबै हालिदिन्छु अहिले हाम्रो बेसार बेसार नाम्यो भनेदेखि कलर पनि कस्तो कस्तो लाग्छ सबै छुट्यो है अनि मैले चाहिँ अब यो स्विट स्विट चिल्ली के अरे राखिदिन्छु अनि के अरे मान्छेहरूले चाहिँ केचप पनि राख्दो रहेछ मैले चाहिँ यो स्विट चिल्ली अनि अलि नुन पनि राखिदिन्छु धेरै होइन मोमोमा अलरेडी केचप पनि हाल्नु मन छ भने चाहिँ हुन्छ मलाई चाहिँ मनपर्छ अनि त्यही भएर अलिअलि टमाटर प्युरी पनि हाल्दै हुन्छ तर टमाटर प्युरी छैन भने चाहिँ केचप हाल्दाखेरि चाहिँ राम्रो हुन्छ पाकिसक्यो यो चाहिँ अघिल्लोको मैले त्यो स्प्रिङ अनियन अनि यो चाहिँ के अरे धनियाँ चिल्ली मोमो रेडी भयो हजुरहरूलाई अलि धेरै सस हाल्नु मन छ भने चाहिँ अलि धेरै सस हाल्दा नि हुन्छ है आफूले कस्तो खाने त्यही अनुसार चिल्ली मोमो रेडी भयो उनीहरूले स्टिम गरेको मात्रै मोमो खाइसक्यो किनभने यहाँ चाहिँ एकदम चिल्ली छ अनि यिनीहरूले खान पनि सक्दैन यो चाहिँ हामी बाबा र मम्मी बनाएको अनि यो चाहिँ मम्मीको हाम्रो के अरे चिल्ली मोमो पनि पाक्यो रेडी भयो अनि पकाउँदा पकाउँदा गाला नि रातो रातो भन्छ एउटा अनि त्यो खुर्सानीले के यस्तो भएर अनि यस्तो भयो अनि क्याप्सिकम मिठो भएको छ मोमो खान्छ है सिधा नै निस्किनु जाँदा मोमो खान्छ है के छ रेस्टुरेन्टको जस्तो त भएन तर के अरे मैले धेरै चलाएर फुट्यो अनि राम्रोसँग धेरै बेर फ्राई पनि नगरेको भएर हो हजुरहरूले बनाउँदाखेरि चाहिँ अलिक क्रिस्पी हुँदासम्म गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्नु अनि अनि सस पनि अलिक चिल्ली सस अलिक बढी र अनि के अरे सोया सस अलिक बढी भएन छ मेरोमा चाहिँ अनि त्यही भएर हो तर हामीलाई घरमा खानको लागि चाहिँ एकदम मिठो भएको छ अनि हजुरहरू पनि त्यस्तै गरेर बनाएर खानु होला अनि रेस्टुरेन्टमा कसैले चाहिँ सी मोमो भन्दो रहेछ अनि कसैले चाहिँ के अरे चिल्ली स्विट चिल्ली मोमो भन्दो रहेछ क्या त्यो त्यसरी पिरो हालेको भएर होला नि चिल्ली मोमो भनेको खाना त मिठै हो नि अलि ओइली हुन्छ खुर्सानी चपाएर मरेछ कन्सिल टट्यो अनि यदि मेरो भिडियो मन पर्नु भयो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि सधैँ नै आमा बाबालाई सम्झिरहेको हुन्छु तर आज झन् एकदम स्पेसल डे भएको भएर अनि आमा बाबालाई धेरै सम्झेको छु अनि मिस गरेको छु जाँदा जाँदै मैले एउटा सानो सरप्राइज छ भनेको थिएँ नि अनि छोटो भिडियो बनाएको छु हजुरहरूको लागि के अरे त्यो भिडियो हेर्दै जानु होला अनि अनि सधैँ साथ सपोर्ट दिनुभएको छ अनि भविष्यमा पनि यस्तै साथ सपोर्ट दिनुहुन्छ भने पूर्ण विश्वास गरेको छु अनि थ्याङ्क यू सो मच नेक्स्ट भिडियो
Dari 2021 Kalpana's birthday. Happy birthday, Mom. Happy birthday, thank you. It's already melting so fast. Like, quick, we have to say happy birthday. One, two, three, go! Happy birthday to you. We're gonna cut all of it already. Feed it too. Feed it too. Okay. Okay.